अब ल ठिकै छ नि त जे भए पनि पार्टीको हितको लागि भनेर हामी निस्क्यौँ होइन। अब निस्किँदाखेरि पनि अब पार्टीले सङ्गठनहरूमा जोइन गर्ने होइन, पार्टी सङ्गठनहरूमा लिएर आफ्नो आफ्नो के अरे जिल्ला जिल्लामा जोइन हुने भनेर त्यतिखेर हामीले धेरै चर्चा राखेर निकाल्यो। निकालिसकेपछि हामी अब बेरोजगारी भयो नि त धेरै सुविधा होइन, बेरोजगारी भइसकेपछि अब हामी कहाँ जाने त हिजोको साथीहरूसँग घुलमेल गरेको दिनहरू पनि हामीलाई याद आयो, अनि फेरि याद आयो, याद आएर अब फेरि अब के गर्ने होइन, निस्केर हिँडिसकेपछि अनि यो हामीलाई जुन यो सिलाइहरू जुन सुकै अब त्यो युएनले दिने भन्ने सहयोगहरूलाई हामीलाई नलिनु भनेर कम त धेरै दबाबहरू आएको थियो, र पनि हामी अब त्यहाँबाट निस्किसकेपछि हाम्रो केही रहन्छ, अब हामीले सिक्नै पर्ने रहेछ, सिप सिकेर हामीले एउटा व्यवसाय गरेर भने खानुपर्ने रहेछ भनेर सिक्यौँ होइन। अनि सिकिसकेपछि चाहिँ अब जुन जुन व्यक्तिहरूले यस्तो त्यो युएनले दिएको कार्यक्रमहरूमा हामी सहभागी भयौँ होइन, सहभागी हुँदाखेरि चाहिँ अब त्यहाँबाट चाहिँ हामीलाई पार्टीले अब अलि कटौती नै गरेको हो, किनकि हामीले त्यो सिपहरू सिक्यो उनीहरूले भन्ने कुरा मानेन भनेर होइन। अब त्यो सिप पनि नसिकेको भए अहिले हामीले यहाँ काठमाडौँ ठाउँ बसेर ज्यान काम गरेर खानुभन्दा अरू केही छैन होइन, अब न त हामीसँग पढाइ नै छ, न त हामीसँग के नै छ, न त हामीसँग पार्टी नै छ।